जगाच्या हजेर अडलाय. कोरोना भाइरसका कारण मृतकको संख्या 2 लाख नजिक, एकै दिन थपिए 1 लाख नयाँ संक्रमित. अब समाचार विस्तारमा. विश्वभर कोरोना भाइरस COVID-19 संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2 लाख नजिक पुगेको छ. गएको 24 घण्टामा यसको संक्रमणबाट विश्वभर 6,064 जनाले ज्यान गुमाएका छन्. यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,96,981 पुगेको ओल्ड मिटरले जनाएको छ. यो आज बिहान 5:45 तथ्याङ्क हो. अहिलेसम्म विश्वभर कोरोना संक्रमितको संख्या 28,26,847 पुगेको छ. आज हिजो मात्रै 1,03,678 जनामा नयाँ संक्रमित थपिएका छन्. संक्रमित मध्ये 7,81,256 जना उपचारपछि निको भएका छन्. गएको 24 घण्टामा सबैभन्दा बढी अमेरिकामा 1,858 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ. यो सँगै अमेरिकामा कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 52,092 पुगेको छ. त्यहाँ अहिलेसम्म 9,23,612 जना संक्रमित भएका छन्. हिजो मात्रै अमेरिकामा 37,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्. त्यसै गरी युकेमा हिजो शुक्रबार 786 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ. यो सँगै त्यहाँ मृतकको संख्या 19,506 पुगेको छ. त्यसै गरी इटालीमा हिजो शुक्रबार 420 जनाले ज्यान गुमाएपछि त्यहाँ मृतकको संख्या 25,969 पुगेको छ. त्यहाँ संक्रमितको संख्या 2 लाख नजिक रहेको छ. फ्रान्समा हिजो 389 जनाले ज्यान गुमाएका छन्। अहिले त्यहाँ मृतकको संख्या 22,000 नागेको छ. त्यस्तै ब्राजिलमा हिजो 357 जनाले ज्यान गुमाएका छन् भने स्पेनमा 367 जनाले ज्यान गुमाएका छन्. स्पेनमा अहिलेसम्म मृतकको संख्या 22,524 पुगेको छ भने संक्रमितको संख्या 2,19,764 पुगेको छ. त्यसै गरी आयरल्यान्डमा 220, जर्मनीमा 185, टर्कीमा 109, बेल्जियममा 189, स्विडेनमा 141, क्यानाडामा 155, नेदरल्यान्ड्समा 112, इरानमा 93 जनाले हिजो शुक्रबार मात्र ज्यान गुमाएका छन्. हाम्रो छिमेकी मुलुक भारतमा गएको 24 घण्टामा 59 जनाले ज्यान गुमाएका छन्. अहिले Thank you.